कम्तीमा पनि 20-25 चोटि पुरै हल्लाइदिउँ। विश्राम, फेरि एकचोटि गरौँ। पेटलाई पुरै भित्र बाहिर भित्र बाहिर, सासलाई बाहिरै राखेर गरौँ, सासलाई भित्र तानेर होइन। विश्राम र हामी सुरु गरौँ उज्जैपना। दाहिने हात उठाएर देवी नासिकाबाट यसको लामो सास फ्याँकौँ। विश्राम गरौँ। विश्राम गर्दाखेरि तातो हात राखेर घाँटीलाई एकचोटि मसाज गरिदिउँ। धन्यवाद। हाम्रा महिला पतञ्जली योगसँग सम्बन्धित हाम्रा सदस्य कोषाध्यक्ष मेनुका स्थापितज्यू र यो बाह्य प्राणायाम एकचोटि नमुनाको रूपमा हामी सबैलाई देखाइदिन हाम्रा गुरु सुमनमान स्थापितज्यूलाई यहाँ अगाडि आएर उभिएर गरेर देखाइदिन अनुरोध गर्दछु। त्रिबन्धका साथ पहिले सुरुमा लामो श्वास भर्नुहोस्, श्वास छोडिदिनुहोस् र पुरै पेटलाई भित्र लगिदिनुहोस्। यसरी पेटलाई भित्र लगिदिनुहोस्। अग्निसार क्रिया ओम। धन्यवाद सुमन गुरुलाई। खुट्टालाई खोलिदिनुहोस्, चलाइदिनुहोस् सबैले। हामीले हरेक खुट्टा थुम्च्याउने क्रियाकलापछि हामी फेरि खुट्टालाई चलाएर फेरि आसनमा बसेर हामी गर्नेछौँ र यसपछि अब हामी खुट्टाको सुषुम व्यायाम गराउनेछौँ र यो गराउँदै हुनुहुन्छ हाम्रा महिला पतञ्जली योग समिति धरान नगर समितिका सदस्य श्री ज्ञानु श्रेष्ठ। अब हामी
खुट्टा को सिस्टम ध्यान गर्छौं खुट्टाले मजबूत राम्रो बनाउनको निम्ति दुईटा खुट्टाले सिधा गरेर राख्नुहोस् र हातलाई कम्मरनेर भुइँमा टेकाउनुहोस् र पहिला खुट्टाको औँलादेखि निचार्नुहोस् खुट्टाले निचार्दाखेरि श्वास तान्नुहोस् र छोड्दाखेरि श्वास छोड्नुहोस् एक विश्राम श्वास छोड्नुहोस् दुई विश्राम तिन विश्राम चार विश्राम अब पातलासम्म भुइँमा जति सकिन्छ तल लगाउनुहोस् श्वास तान्दै एक विश्रामभन्दा आफूतिर ल्याउनुहोस् जति सकिन्छ दुई विश्राम तिन विश्राम चार विश्राम अब दुईवटा खुट्टालाई बाह्र घुमाइदिनुहोस् गोलो गोलो भएर एक दुई तिन चार अब विपरीत दिशाबाट पनि चार तिन दुई एक विश्राम अब हामी ग्राइन्डिङ गर्नेछौँ पेटका रोगहरू सबै पिसेर बाहिर निस्किने दुईवटा हातलाई र निग्रिँदाखेरि श्वास छोड्नु र तान्दाखेरि श्वासलाई तान्नुहोस् अब यसलाई विपरीत दिशाबाट पनि गर्नुहोस् विश्राम गर्नुहोस् अब दुईवटा खुट्टाले जति सकिन्छ फराकिलो बाह्र राख्नुहोस् र यो कटि सौन्दर्य आसन भन्छ यसलाई र कटि भन्नाले हाम्रो कम्मरलाई राम्रो बनाउने आसन हो भोसहरू घटाएर अब दायाँ हातले बायाँ खुट्टाको औँलालाई छुवाउनुहोस् र बायाँ हातले दायाँ खुट्टाको औँला छुवाएर पालो पालो गर्नुहोस् ओम विश्राम अब हामी दायाँ हातले बायाँ खुट्टालाई छुएर घोडालाई ढोगौँ विश्राम गर्नुहोस् र अब हामी गर्दैछौँ भू नमन आसन सक्नुहुनेले तिनवटा हातले खुट्टामा राखेर भुइँलाई ढोग्नुहोस् र ढाड दुख्नेले चाहिँ बिस्तारी मात्रै गर्नु धेरै नलिनुहोस् नदुख्ने भुइँमा अब हामी गरौँ जानु शिरासन दुईवटा हात माथि राख्दै तल घोडालाई ढोगौँ र जानु भन्नाले घोडा जानु सिधासीले रोक्ने श्वास तान्दै माथि श्वास छोड्दै तल घोडामा विश्राम अब बायाँ खुट्टामा पनि त्यसरी नै एक दुई विश्राम अब दुईवटा खुट्टालाई सिधा राखेर पछिको साना आसन भन्छ यसलाई स्वास्थ्यले माथि साथीले तल घोडामा बस्नुहोस् विश्राम अब बजार ओम ज्ञानु गुरुलाई धन्यवाद अब यसपछिको पुतली आसन हाम्रा गुरु रामबहादुर श्रेष्ठज्यूबाट गुरुलाई धन्यवाद र अहिले अब म पुतली आसन गराउँदैछु अब मजाले आत्मादेखि खुसी भएर गदगद भएर मजाले चलाइदिनुहोस् अनि सम्झिनुहोस् हामी हजारौँ बिगाको सेन्टरमा छौँ वरिपरि फुलै फुलले ढाकेको छ हामी नदी फरर गइरहेछ ठुलो नदी अनि बिस्तारो चिसो हावा अस्ति भेडे टारमा आएको थियो त्यस
चिसो आयो आइरहेछ त्यो कल्पना गर्नुहोस् हामी कति आनन्दमा छौँ त्यो आफै तपाईँहरूमा निर्भर छ मनलाई आनन्द बनाउनुहोस् सधैँ खुसी हुनुहोस् अनि यो हातलाई पनि पुतली जस्तो भएर फिजाइदिनुहोस् आत्मादेखि खुसी भएर गदगद भएर तिन पटक मजाले हाँसी दिनुहोस् पेटलाई पनि कति हिजोको भन्दा कति घटेछ बढेछ अलिक नापी दिनुहोस् किन हुन्छ नि अनि आफ्नो खुट्टालाई ढोकेर आफैले भाकी मानि बन्नुहोस् न कि सधैँ खुसी आनन्दको लागि रहनुहोस् धन्यवाद अब ढाड पनि दुःख होला अलिक ढाडलाई सिधा पार्यो एक दुई तिन चार पाँच छ सात आठ नौ दस एक दुई तिन चार पाँच छ सात आठ नौ दस उष्ण आसन गर्नुहोस् फेरि उष्ण आसन पनि गरौँ सक्नेले मात्रै देखा सिकी नगर्नुहोस् प्लिज जबरजस्ती नगर्नु अर्को अर्धचन्द्र उष्ण आसन गुरु रामबाजुलाई धन्यवाद खुट्टालाई खोलिदिनुहोस् चलाइदिनुहोस् अब हाम्रो खुट्टाको सूक्ष्म व्यायाम सकिएको छ अब हामी गर्नेछौँ प्राणायामकै सर्वश्रेष्ठ प्राणायाम अनुलोम विलोम प्राणायाम र अनुलोम विलोम प्राणायाम गराउँदै हुनुहुन्छ हाम्रा महिला पतञ्जली योग समिति धरान नगर समितिका उपाध्यक्ष श्री शर्मा जोशीले अब हामी प्राणायामको सर्व श्रेष्ठ प्राणायाम गर्नु गइरहेछौँ अनुलोम विलोम दाहिने नासिक दाहिने हातलाई उठाउनुहोस् भुइँले दाहिने नासिकालाई बन्द गर्नुहोस् र देवेबाट पुरै सास फलिदिनुहोस् पुरै सास फलिसकेपछि बिचको अनामिका औँलाले देवे नासिकालाई बन्द गर्दै दाहिनेबाट पुरै सासलाई बाहिर फालिदिनुहोस् र फेरि दाहिनेबाटै फेरि सास फरेर देब्रेबाट फालिदिनु यसरी हाम्रो एक चक्र पुरा हुनेछ जसलाई दसदेखि बाह्र सेकेन्ड लाग्नेछ अनुलोम विलोमको अनुलोम भन्नाले अमृतको पान विलोम भन्नाले बीज भ्रमण जति पनि हामी नासिकाबाट जुन पुरै सास लिन्छौँ ब्रह्माण्डमा भएका जति पनि शुभ वस्तुहरू ऊर्जा शक्ति पवित्रता हाम्रो शरीरभित्र प्रवेश गराइरहेको हुन्छौँ शुद्ध अक्सिजन हाम्रो शरीरभित्र प्रवेश भइरहेको हुन्छ भने जब हामी सास बाहिर खान्छौँ त्यसमा शरीरमा हाल भएका विकार विजातीय पदार्थहरू कार्बन डाइअक्साइडहरू हाम्रो शरीरबाट बाहिर निष्कासन भइरहेको हुन्छ यसरी हामीले कुनै पनि रोगलाई शुद्ध बनाउने निर्मूल बनाउने एउटा मात्र प्राणायाम हो अनुलोम विलोम त्यसैले यसलाई प्राणायामको राजा पनि भन्ने गरिन्छ हामी यो पन्ध्र मिनट गर्नेछौँ हाम्रो सधैँ गर्ने
बिहानको बेलामा हामी परमिट गर्नेछौँ र असाध्य रोगीहरूले घरमा यसलाई आधा घन्टा गर्न सक्नुहुन्छ, जस्तो कि क्यान्सरका रोगीहरू, माइग्रेनका रोगीहरू, त्यसबाहेक अन्य असाध्य रोगीहरूले घरमा बिहान आधा घन्टा, बेलुकी खाना पकाएर चार पाँच खाँदापछि आधा घन्टा गर्न सक्नुहुन्छ। यसमा कुनै सावधानीहरू छैन, युवा वृद्ध बालकहरूले पनि गर्न सकिने, त्यसैले गर्दाखेरि यसलाई राजा मानिने गरेको छ। यसमा कुनै प्रकारको रोकटोक छैन, कुनै पनि अवस्थामा रोगीले पनि सुतेर गर्न सक्छन्, सिरानी नलाइकन गर्न सक्ने अनुलोम विलोम हो, जसबाट हाम्रो 72,72,10,210 नारीहरू जागृत भइरहेको छन्, ऊर्जावान भइरहेको छन्। र हाम्रो शरीरमा भएको अष्टचक्रहरू मूलाधार चक्र जुन मलबारको दुई औली माथि रहेको हुन्छ भने स्वादिष्ठान चक्र जुन मूलाधार चक्रभन्दा दुई औली माथि रहेको हुन्छ, त्यसभन्दा माथि रहेको हुन्छ दुई औली माथि मणिपुर चक्र, त्यसभन्दा माथि रहेको हुन्छ अनाहत चक्र जुन छातीको भागमा रहेको हुन्छ, हृदय चक्र यसको साइडमा रहेको हुन्छ, यसरी त्यसपछि माथि रहेको हुन्छ विशुद्धि चक्र हात्तीको भागमा रहेको हुन्छ, र त्यसभन्दा माथि आज्ञा चक्र, आज्ञा चक्र बिहारको भागमा रहेको हुन्छ, त्यसभन्दा माथि रहेको सहसा चक्र तालुको भागमा रहेको हुन्छ। यसरी हाम्रो अष्टचक्रहरू हामी जुन श्वास लिने र श्वास फाल्ने क्रियामा हामीले अष्टचक्रलाई ऊर्जावान बनाइरहेछौँ, क्रियाशील बनाइरहेको छौँ, शक्तिवान बनाइरहेको छौँ। जुन हामीले लिएको जुन शुद्ध हावा छ त्यो एउटा हाम्रो दिव्य शक्ति हो, प्राण शक्ति हो। यसरी हामी शारीरिक, आध्यात्मिक र मानसिक रूपमा हामी स्वस्थ बनिरहेका हुन्छौँ। हाम्रो शरीरमा भएका हृदय रोगहरू, मुटुका रोगहरू, उच्च रक्तचापहरू जस्तालाई हामीले निर्मूल पार्नको निम्ति हाम्रो मुटुमा भएका ब्लकेजहरू जुन एसडिएल, एलडिएल र एलडिएल र ट्राइक डिस्ट्राइक जस्तो मुटुका रोगहरूलाई यसले हामीले निरन्तर अभ्यास गर्ने गरेमा 30-40% हामीले महिना दिनमै हामीले घटाउन सक्नेछौँ। यसरी हामीले मस्तिष्क, मुटु र फोक्सोमा स्वच्छता प्रदान गर्दै पाचन प्रणालीहरूलाई पनि स्वस्थ बनाउँदै गर्दै गर्नुहोस्। स्वस्थ बनाउनुको निम्ति गर्दै गर्नुहोस् अनुलोम विलोम, घाट घाटेर सिधा गर्दै, र जुन हामीले जुन श्वास बाहिर फाल्ने गर्छौँ यसमा हामीले ध्यान पुर्याउनु पर्ने कुरा के छ भने जुन फालेको श्वास चाहिँ हाम्रो जुन हातमा पर्नु हुँदैन, किनभने त्यो परेर फेरि ठोकेर हाम्रो शरीरमा प्रवेश गर्ने हुनाले हातलाई अलिकति माथि उठाएर नै श्वासलाई बाहिर फाल्ने गर्नुपर्छ, र हात गलेमा बद्धिएर गर्न सक्नुहुन्छ, एउटा हात गलेमा अर्को हातलाई बद्धिएर गर्न सक्नुहुन्छ। मनलाई प्रसन्न मुद्रामा कुनै शरीरमा तनाव नदिकन आफ्नो शक्तिको अतिक्रमण गर्नु हुँदैन, बलपूर्वक श्वासलाई रोक्न पनि हुँदैन। यसरी हामी श्वासलाई जुन बाहिरबाट पूर्ण सास भन्ने गर्छौँ त्यसलाई हामीले पूरक भनिन्छ भने भित्र रोकेर राख्ने श्वासलाई कुम्भक भनिन्छ, र हामी जब श्वास फाल्छौँ त्यसलाई हामी रेचक भन्छौँ भने जुन बाहिर श्वास रोकेर राख्नेलाई बाह्य कुम्भक भनिन्छ। यसरी हामी योगमा एउटा जीवन दर्शनको रूपमा, शक्तिको रूपमा श्वास प्रश्वासको आयाम व्यायाम र नियन्त्रण गर्ने गर्दछौँ र शरीरलाई स्वस्थ बनाउँछौँ। अब हाम्रो समय पनि सकिसकेको छ। देब्रे नासिकाबाट पुरै श्वासलाई बाहिर फाल्दै विश्राम गर्नुहोस्। एकछिन चिन्तन र मनन गर्नुहोस् आफूमा आएको परिवर्तनलाई, र बिस्तारै लगेर हात दुइटै हातलाई रगड दिनुहोस्। तातो हत्केला बनाउनुहोस्। तातो हत्केलाले आफ्नो अनुहारलाई सेक्दै, हत्केलाभित्र अनुहारलाई हेर्दै ओमको अभिवादन छेउको साथीहरूलाई पनि गर्नुहोस्। ओम धन्यवाद हाम्रा गुरु शर्मा जोशीज्यूलाई। अब खुट्टालाई खोलिदिनुहोस् एकछिन र चलाइदिनुहोस्। अब हामी यसपछि हातको सूक्ष्म व्यायाम गर्नेछौँ। हाम्रा महिला पतञ्जली योग समितिका सदस्य
मुना पलिथेजो अगाडि आएर हातको सुस्नो व्यायाम सबैमा ओम। अब हामी हातको छवटा सुस्नो व्यायाम गर्न गइरहेका छौँ। अहिले खुट्टाको गर्नु अहिले हातको हातलाई अगाडि लानु, दुइटै हातलाई सिधा नपुङ्खा गर्न औँलाहरूलाई मजाले चलाइदिनु। त्यसपछि छैन छैन भन्नु। हाम्रो शरीरको सम्पूर्ण रोग जुन चाहिँ हामीले हाम्रो शास्त्रले बाहिर छाइरहेछ सबै रोगी भइरहेछ भन्नु। त्यसपछि हामी औँलाहरूलाई मजाले निचारिदिनुहोस्। बुढी औँलालाई भित्र लानुहोस्, सास रोक्नुहोस्, सास फाल्नुहोस्, औँलाहरूलाई मजाले चलाइदिनुहोस्। त्यसपछि हामी औँलाहरूलाई हातलाई चाहिँ दुइटै हातलाई चाहिँ मजाले घुमाइदिनुहोस्। एक दुई तिन चार पाँच छ, विपरीतबाट छ पाँच चार तिन दुई एक विश्राम। त्यसपछि हामी दुइटै हातले अगाडि लानु, एक दुई तिन चार, अब सिधा लानुखेरि एक दुई तिन चार, फेरि अगाडि पछाडि घुम्दै एक दुई तिन चार, फेरि माथि तल एक दुई तिन चार विश्राम। अब घुमाइदिनुहोस्, फेरि मजाले कानसम्म ल्याएर मजाले तल माथि गएर घुमाइदिनुहोस्। उसलाई पनि विश्राम गर्नु, विपरीतबाट गर्नुहोस्, एक दुई तिन चार विश्राम गर्नुहोस्। अब दुइटै हातलाई माथि, दायाँ हातले बायाँ नारी समात्नु, बायाँ हातले दायाँ नारी समात्नु, माथि लगेर दायाँतिर लानुहोस्, मजाले पम्काइदिनु, तान्नुहोस्, सास तानेर रोप्नुहोस्, फेरि बिचमा ल्याउँदा सासलाई छोडिदिनुहोस्, फेरि बायाँतिर लानु। त्यसरी नै चारपल्ट गर्नुहोस्, यसलाई दायाँ बायाँ गरेर यसलाई पनि विश्राम गर्नुहोस्। अब हातले टाउकोलाई, टाउकोले हातले मजाले झाँक्नु, फ्रेस गर्नुहोस्, एक दुई तिन चार पाँच छ विश्राम। अब अगाडि यसरी नै गर्नुहोस्, मजाले अब गर्नेछौँ हामी टाउको घाँटीको एक्सर्साइज। आफ्नो ठुलो ठुलो पारेर बाह्र बाह्र घाँस गर्नु, म भन्छु एक बाहिर दुई बिचमा, तिन बायाँ, चार बिचमा, पाँच माथि, छ बिचमा, सात तल, आठ बिचमा, एक दुई तिन चार पाँच छ सात आठ, एकपल्ट गर्नु, एक दुई तिन चार पाँच हामीलाई पनि। अब गर्नुहोस् मुन्डोलाई मजाले आँखा फेरि ठुलो पारेर घुमाइदिनुहोस्, एक दुई तिन चार विस्तार, विपरीतबाट एक दुई तिन चार विस्तार। अब कुमलाई मजाले कानसम्म लगेर घुमाइदिनुहोस्, एक दुई तिन चार, विपरीतबाट एक दुई तिन चार विश्राम गर्नुहोस्। अब खुट्टालाई खोलिदिनु सजिलो तरिकाले गर्छु। धन्यवाद। धन्यवाद गुरु मुना परिखेलाज्यूलाई। खुट्टालाई खोलेर चलाइदिनुहोस्। अब हामी आसनतिर अगाडि बढ्न लागेका छौँ। आसन 12-14 आसन छ र हामी गुरुहरू थुप्रै छौँ र सबैले भ्याउने हिसाबले हामी यसलाई गर्नेछौँ। र सबभन्दा पहिले हामीले आज सरी ध्यान, पहिला ध्यानात्मक प्राणायाम हामी गर्नेछौँ र ध्यानात्मक
ल ध्यानात्मक यो प्राणायाम गराउँदै हुनुहुन्छ हाम्रा महिला पतञ्जलि योग समितिका सदस्य उमा अगाडि आएर हामी सुरु गर्नेछौँ घामको लागि हातलाई माथि लगेर आँखालाई छोपिदिनुहोस् त्यसपछि हामी ओमको उच्चारण एकदम मनपर्ने आवाज निकालेर होम गरेर गर्नेछौँ तिनपल्टसम्म मनलाई एकदम शुद्ध गरेर शुद्ध बुद्ध गरेर हामी ध्यान गर्न गइरहेका छौँ मनलाई एकाग्रचित्तमा राखौँ भगवान्लाई हाम्रो भगवान्लाई सम्झौँ एकैछिन हामी परम धुमतिर जाउँ धन्यवाद हाम्रो उमाजीलाई ध्यान शिक्षक ध्यानले मनलाई शान्त गराउँछ ज्ञानको वृद्धि गर्दछ र असाध्य रोगीहरूको रोग निको पार्न यसले मद्दत गर्दछ र हाम्रो डिप्रेसन मेन्टल रोगहरू जुन छ भने त्यसलाई यसले बिस्तारै ठिक गर्दै लैजान्छ त्यसैले ध्यान गर्ने बानी बसाल्नुहोस् ध्यानले मनलाई शान्त गराउँछ र यसरी आजकल असाध्य रोगीहरूलाई हाम्रा डाक्टर साहबहरूले पनि मेडिटेसन गर्न सल्लाह दिनुहुन्छ र मेडिटेसनले हामी सबलाई निरोग बनाउन ज्ञानको वृद्धि गर्न मनलाई शान्त गर्न एकाग्र बनाउन यसले हामीलाई मद्दत गर्दछ त्यसैले हामीले सकेसम्म भ्याएसम्म बिहानको समय नभ्याउँदा जतिखेर फुर्सद छ त्यतिखेरलाई र सबभन्दा फुर्सद हामीलाई सुत्ने बेलामा हुन्छ र सुत्ने बेलामा हामीले एक मिनट दुई मिनट पाँच मिनट दस मिनट पन्ध्र मिनट आधी घन्टा एक घन्टा ध्यानमा बस्ने बानी बस्नुहोस् र यसलाई हेर्नुहोस् एक हप्ता गइसकेपछि तपाईँको मन तपाईँको तन र तपाईँका रोग सबै बिस्तारै ठिक हुँदै गइरहेको अनुभव हुनेछ त्यस कारणले ध्यानलाई सधैँ मन लगाएर गर्ने गर्नुहोस् ध्यानले नै मानिसहरू ऋषि मुनि बने ऋषि मुनिबाट भगवान् बने त्यसैले ध्यान गर्ने बानी बसाल्नुहोस् हो हाम्रो समय समाप्त भइसकेको छ त्यसैले हातलाई माथि लानुहोस् बिस्तारै यसलाई रगड्नुहोस् तातो बनाउनुहोस् र तातो हातले आफ्नो शरीरको जतिको भागहरू कुन हाम्रो भाग हाम्रो घुँडा आदि भागहरूमा मालिस गरिदिनुहोस् त्यसले हामीलाई आराम मिल्दछ र फेरि हातलाई रगडेर आँखालाई सेकिदिनुहोस् अनुहारलाई मालिस गरिदिनुहोस् र मुस्कुराउँदै हेरेर सबैलाई ओम भनिदिनुहोस् हाम्रो गुरु उमा आचार्यजीलाई अब हामी गर्नेछौँ आसनहरू र आसन को सुरुमा हामीले हाम्रो आज धेरै टाढाबाट आउनुभएको एकजना व्यक्तित्व हुनुहुन्छ र म उहाँलाई
उभिएर यहाँ अगाडि आइदिन अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ विद्या श्रेष्ठ, वीरगञ्जबाट आउनुभएको छ उहाँ, पर्सा जिल्लाबाट। उहाँलाई यो तालीले धन्यवाद दिउँ। उहाँ पनि योग शिक्षक नै हुनुहुन्छ र उहाँ हामीभन्दा अगाडिदेखि योग गर्ने साधक पनि हुनुहुन्छ। उहाँ हरिद्वार एक दुईचोटि पुगिसक्नु भएको छ र काठमाडौँमा पनि उहाँले त्यसमा भाग लिइसक्नु भएको छ र उहाँलाई म यो आसन को दुईवटा आसन, मन्दुक आसन र शशक आसन गराइदिन अनुरोध गर्दछु। Oh.